नेपालको भूगोल सम्बन्धी भिडियोको भाग 25 मा यहाँहरूलाई स्वागत छ। र यो भिडियोको पहिलो प्रश्न छ, हर्दीनाथ नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो ग तेस्रो स्तर। ग तेस्रो स्तर। त्रियुगा नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर। ख दोस्रो स्तर। कर्णाली नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो क पहिलो स्तर। क पहिलो स्तर। देहायका मध्ये कुन नदी नेपालको प्रमुख 3 नदी अन्तर्गत पर्दछ? क कर्णाली, ख लिखु, ग कमला, घ बागमती। र यसको सही जवाफ हो क कर्णाली। क कर्णाली। सोताङ गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख पाँचथर, ग सोलुखुम्बु, घ सङ्खुवासभा। र यसको सही जवाफ हो ग सोलुखुम्बु। ग सोलुखुम्बु। तिनाउ नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर। ख दोस्रो स्तर। जमुनी नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ग तेस्रो स्तर। ग तेस्रो स्तर। तिलिचो ताल कुन हिमालको काखमा अवस्थित छ? क पुमरी हिमाल, ख सैपाल हिमाल, ग हिमगिरी हिमाल, घ फाक्चे हिमाल। र यसको सही जवाफ हो घ फाक्चे हिमाल। घ फाक्चे हिमाल। तिलिचो तालको गहिराई कति रहेको छ? क 101 मिटर, ख 167 मिटर, ग 200 मिटर, घ 213 मिटर। र यसको सही जवाफ हो 200 मिटर। 200 मिटर। पकाहा मैनपुर गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ पर्सा। र यसको सही जवाफ हो घ पर्सा। घ पर्सा। तिलाबे नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो ग तेस्रो स्तर। ग तेस्रो स्तर। कन्काई नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर। ख दोस्रो स्तर। सप्तगण्डकी नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो क पहिलो स्तर। क पहिलो स्तर। देहायका मध्ये कुन नदी नेपालको प्रमुख 3 नदी अन्तर्गत पर्दछ? क कमला, ख गण्डकी, ग लिखु, घ बागमती। र यसको सही जवाफ हो ख गण्डकी।
ख गण्डकी। 5 खपन नगरपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख पाँचथर, ग ताप्लेजुङ, घ सङ्खुवा सभा। र यसको सही जवाफ हो घ सङ्खुवा सभा। घ सङ्खुवा सभा। बाणगङ्गा नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर। ख दोस्रो स्तर। सिर्सिया नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो ग तेस्रो स्तर। ग तेस्रो स्तर। राइनास नगरपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग लमजुङ, घ रसुवा। र यसको सही जवाफ हो ग लमजुङ। ग लमजुङ। मोहना नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर। ख दोस्रो स्तर। पकाहा मैनपुर गाउँपालिका कुन प्रदेशमा अवस्थित छ? क बागमती, ख लुम्बिनी, ग कोशी र घ मधेस। र यसको सही जवाफ हो घ मधेस। घ मधेस। बागमती नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर। ख दोस्रो स्तर। मेची नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर। ख दोस्रो स्तर। सप्तकोशी नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो क पहिलो स्तर। क पहिलो स्तर। देहायका मध्ये कुन नदी नेपालको प्रमुख 3 नदी अन्तर्गत पर्दछ? क कमला, ख बागमती, ग लिखु र घ कोशी। र यसको सही जवाफ हो घ कोशी। घ कोशी। पाथीभरा याङबरक गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख पाँचथर, ग ताप्लेजुङ, घ इलाम। र यसको सही जवाफ हो ग ताप्लेजुङ। ग ताप्लेजुङ। यो थियो नेपालको भूगोल सम्बन्धी भिडियोको भाग 25 र साथीहरू अर्को भिडियोमा भेट हुने नै छ। हस्त नमस्ते।